So finally welcome back to my channel SLT Moto traveling vlog है कमेडी समेडी म्युजिक सबै हुन्छ है र आज चाहिँ हामी यहाँनिर तारागोन म्युजियममा आएको छु है म्युजियम भन्ने बित्तिकै अब यसमा चाहिँ फेरि मम्मिजहरू चाहिँ छैन हैन जस्ट पुरानो काठमाडौँको के भन्छ फोटोहरू अनि त्यस पछाडि पेन्टिङहरू छ है र मोस्टली यो ठाउँ भनेको चाहिँ जस्ट टिकटकरहरूको लागि चाहिँ ओभर फेमस छ क्या यहाँनिर टिकटकर बनाउनलाई स्टार्टिङ भइरहेछ अगाडि हैन टिकटकहरू चाहिँ खतरा बनाउने हुन्छ यहाँनिर हैन जस्ट ठाउँ दामी छ रिल्याक्स गर्नुको लागि माइन्ड फ्रेस हुन्छ है अब पिक्चरमा के भन्छ तपाईँहरूलाई इन्ट्रेस्ट भएको छ भने चाहिँ पिक्चर अब हेर्नु सक्नु ल त अब हामी यस्तो भित्रतिर लाग्दिउँ है अनि भित्रतिर गएपछि हेर्दिउँ अब भित्रको नजारा चाहिँ होइन कस्तो छ भनेर है र तपाईँहरूलाई मनपर्छ यहाँनिर टिकटकरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो ठाउँ चाहिँ साह्रै मनपर्छ है अब भित्र जाउँ सबैजनाहरू यहाँनिर टिकटकमा हुन्छ र आज चाहिँ म चाहिँ एक्लै छु है योभन्दा अगाडि पनि मैले भिडियो हालेको थिएँ अब जानु लागेको है लेट्स गो इनसाइड अब यसको भित्र जाने हो क्या अब भित्र देखाउँछु म है ल त अब हामी यसको भित्र छिर्नु लागेको है मजाले अब भिडियो हेरिदिनु होला है तपाईँहरूलाई मनपर्छ ठाउँ दामी छ अब सट्टै भित्र छिर्ने हो अब यसको भित्र ल यो चाहिँ अब हाम्रो अर्को डोर है र झ्याल पनि है यसको विन्डोजहरू पनि दामी छ क्या विन्डोजहरू है भिडियो सिडियो बनाउनुलाई दामी छ है ठाउँ पनि ओभर दामी क्या टक्कै अड्डा जस्तो होइन अगाडि पेन्टिङ छ दामी पेन्टिङहरू अब हामी पेन्टिङको अगाडि पनि जाने सबैजना हेर्नुहोस् होला यो साइड पनि पेन्टिङ हो यो काठमाडौँको पुरानो पेन्टिङहरू मतलब काठमाडौँको पुरानो पेन्टिङहरू छ कि यहाँनिर आर्टहरू अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ पेन्टिङ छ है र तपाईँहरू अगर पेन्टिङ लभर हो भने चाहिँ तपाईँ यो ठाउँ एकचोटि घुम्नु आउनै पर्छ होइन पेन्टिङ लभरहरू चाहिँ र तपाईँहरू टिकटक लभर हुने पनि आउनै पऱ्यो इन्स्टाग्राममा रिल्स बनाउनुको लागि फेसबुक रिल्स के बनाउनु छ है त्यसको लागि पनि यो ठाउँ दामी छ होइन यहाँनिर चाहिँ बाहिरको सिन पनि अझै दामी छ अझै हामी बाहिरतिर पनि गएर यस्तो घुम्ने हो बाहिरतिर पनि गएर यस्तो हेरिन्छ लाइक गरिदिनु है फेरि लाइक सब्सक्राइब ल अब हामी यो अर्कोपट्टि छिरौँ अनि त्यस पछाडि चाहिँ बाहिरको सिनहरू यसो देखाउँछु है लास्टै मान्छेहरू अब म त यहाँनिर थुप्रो टिकटकहरू बनाइरहेको छ अलिकति मलाई कस्तो लाग्यो कि अनि अब हामी यता छिर्ने हो अनि यहाँनिर अब यो साइड पनि छ राम्रो पेन्टिङहरू छ जस्ट मैले अघि भने नि पेन्टिङ लभर हो भने चाहिँ तपाईँहरू पेन्टिङ लभर हो भने चाहिँ यो ठाउँ एकचोटि घुम्न आउनु होला होइन ल त हेर्नु है ठाउँ चाहिँ दामी छ है भित्र चाहिँ घुमिसकेँ बाहिर
अगाडि देख्न सक्नुहुन्छ है फोटोसुट भइरहेको छ खतरा है। अब हामी चाहिँ फोटोसुट गर्नु त्यही अब घुम्नलाई चाहिँ ठिक लागेको छैन, मन लागेन कि अब साथी पनि छैन है एक्लै अब। घुम्दै चाहिँ एक्लै नै सिङ्गल सोलो ब्लग। र बाहिरको सिन चाहिँ फेरि यिनीहरू छ है। यहाँनिर हाम्रो बाहिरको चाहिँ जस्ट दामी छ। बाहिर पनि टिकटक सिकटक भिडियो सिडियो बनाउनुको लागि चाहिँ होइन, मलाई चाहिँ जतिखेर टिकटक मात्रै भन्नु आउँछ है। अगाडि टक्कै सिनहरू दामी छ कि यस्तो मजाको छ कि यहाँनिर तपाईँहरूलाई ओपो दामी फिल हुन्छ कि यहाँनिर दिमाग माइन्ड फ्रेस हुन्छ क्या। अहिले भर्खर क्लासबाट आएको है, क्लासमा पढ्दा पढ्दा अब टाउको दुखेर अब अलिक हुन्छ नि अब दिमाग ह्याङ भइरहेको थियो, त्यही भएर हाम्रो स्क्वायर त नजिक आउँदा पनि डराउँदैन रहेछ। ल आइस आइस ल सिन त फेरि वाउ छ नि फेरि यहाँनिर है। र वाउ सिनको लागि चाहिँ सबैजनाले लाइक गरिदिने, सब्सक्राइब गरिदिने है, सेयर गरिदिने होइन। र यो सिन पनि दामी छ है, यहाँ पढाउने दामी छ है, मजाको दामी फ्रेस छ कि यहाँनिर। ल भित्र छिरेको है, भित्र छिरेको तर भित्र छिर्दाखेरि चाहिँ केटी मान्छेहरू मात्रै रहेछ क्या, घट्ने केटी मान्छे होइन। र अनि एक दुईजना केटाहरू देख्यो अनि त्यही भएर चाहिँ अनि म सट्टै उता निस्केर बाहिर आएको। यहाँ हाम्रो दुईजना ब्रोहरू पनि रहेछ बसिरहेको है। अब एकछिन बस्ने अनि त्यस पछाडि मात्रै भित्र जान्छु। अघि चाहिँ मैले भिडियो जति बनाएको छु नि त्यो भिडियो चाहिँ भिडियो हेर्नु आफै बुझ्नुहुन्छ होइन। अहिले चाहिँ बाहिर कुल भएर बसिरहेको छ क्या। सबैजना आफ्नो भ्यूमा मस्त छ नि फेरि यहाँ चाहिँ।